गंगा जल है ये, मैं पीऊँ तो है ये शराब, पानी जैसा है हमारा खून और तुम्हारा खून है गुलाब, मुझको पीना है पीने दो. Hello guys, welcome back to the channel. This is Gabo 43 once again. आजको ब्लग मेन टाइटलले तपाईले थाहा भइसक्यो होला आजको ब्लग के हुनेवाला छ. यस 2-3 दिनदेखि ब्लग नबनाएको आमा जनताले त सोचेछ सचु दादा हरायो भनेर. नेभर माइन्ड, म राम्रै छु. खोकी अनि सर्दी जुकामले अलिकति साह्रो परेछ. आज चाहिँ म एकदमै दबाई लिएरै आउँछु भनेर दबाई ल्याउनु जान गइरहेछु. यस, आई एम विथ सेसी. अब एक हप्ता मात्रै छ यो ठाउँमा बस्नुपर्ने र तपाईँहरूसँग बात गर्दै जानेछु. र थम्बनेल र टाइटलले तपाईँलाई थाहा भइसक्यो होला आजको ब्लगमा के हुनेवाला छ. दबाई ल्याउनु पनि 1 किलोमिटर टाढो जानुपर्ने छ सकलो भन्ने ठाउँमा. यो गाइस सियु, मजा आउनेछ आजको ब्लगमा पनि बस्नुहोस् होला. र ज्यादा बुकिस गाइस यो ब्लगमा यही भन्न चाहन्छु. ड्रिङ्किङ अफ एल्कोहल इज इन्जुरियस टु हेल्थ. तर अब के गर्नु, एल्कोहल नै चाहिने रहेछ अलिकति शरीरमा. र आज म ब्रान्डी किन्नु गइरहेछु. ब्रान्डीले चाहिँ अलिकति बेलुका खोकी मार्की सुर्की सब जाति हुन्छ भनेर सुने र ब्रान्डीको खोजीमा जाँदैछु. यस, आई डोन्ट वान्ट टु सजेस्ट टु ड्रिङ्क ब्रान्डी अल्कोहल टु एनीबडी. बिमार भयो भन्दामा पनि. तर म चाहिँ लास्ट अप्सन आज ब्रान्डी. दबाई पाइनँ, दबाई सोधेँ मैले थुप्रोलाई, दबाई पाइनँ हो. र म आज ब्रान्डीले नै जाति हुने कोसिस गर्दैछु. र म हाफ बोतल या त 1 क्वार्टर कुन चाहिँ ब्रान्डी हुन्छ आई डोन्ट नो, त्यो ल्याउन गइरहेको छु. क्यान ब्रान्डी इज गुड फर हेल्थ अर कफ अर कोल्ड भनेर प्रश्न छ तपाईँहरूलाई. र यसको उत्तर चाहिँ तपाईँले पाउनेछ अर्को ब्लगमा. कस्तो भयो, राम्रो भयो कि भएन, ब्रान्डीले कतिको असर पार्यो शरीरलाई भनेर चाहिँ. ब्रान्डीले जाति हुन्छ कफ भनेर भन्नु थाल्यो मलाई, चिसो लागेको. यस, लेट्स ट्राई द ब्रान्डी भनेर ब्रान्डी ट्राई गर्न गइरहेको छु. सी यू गाइस, स्टे ट्युन. ओए बाबु हेर्नुहोस् के भएको याला बो. खाडा नभए बेहोरा नदेखाइ. मलाई पो बेहोरा देखेर. अन द अदर ह्यान्ड गाइस, मौसम चेन्ज हुँदैछ. अब गरम सकेर अब विन्टर सुरु भयो. इजरायलमा विन्टरहरू सुरु हुन थाल्यो. अब मौसम चेन्ज हुँदैछ. प्लिज आफैलाई अलिक जगाउनु होला. सर्दी खाँसी मलेरिया लबेरिया त हुँदै गर्छ. सर्दी खाँसी र मलेरियाबाट जोगिनु होला. नभए म जस्तो हुन्छ. डोन्ट बी गामा इन द ल्यान्ड अफ लामा. र गामा र लामाको बारेमा त तपाईँहरूलाई मैले पहिला पनि बताइसकेको छु. गामा पलवान को थियो, के थियो. र सेसीसँग आज मेरो ज्यादा छैन. अब यो सेसीसँग हो. अब मरेर 1 हप्ता छ यो ठाउँमा बस्नुपर्ने. र ब्रान्डीको खोजीमा हामी गइरहेको छु 2 जना. आफूलाई केयर गर्नुहोस्. मौसम चेन्ज हुँदैछ. डोन्ट बी गामा इन द ल्यान्ड अफ लामा. त्यो अहिले तपाईँलाई भन्छु. गामा को थियो र गामा के थियो र लामा को थियो, कहाँ थियो, के थियो भनेर चाहिँ तपाईँलाई अहिले फेरि बताउने छु. स्टे ट्युन. यस, दिस इज सेसी एन्ड मी. ल बेहोरा देखाउँछस्, लाँदिनँ त म घर फर्काइदिन्छु म. तँलाई त्यही कारण त म ल्याउँदिनँ त. नेताहरूले यस्तो बेहोरा देखाउँछस्. बोरामा हाल्नु खोज्छस् जनतालाई जस्तै. नेता भन्दा त बुझ के हो त, तिमीहरू त इन्टेलिजेन्ट हो त हौ. नेताले यस्तो बेहोरा नदेखा न. नेता भन्दा त तिमीहरू त उच्च दर्जाको पो त. कुकुर भनेर त्यस्तो हुँदैन. तिमीहरू त एकदमै बुझ कि कुकुरहरू पो त. नेता भन्दा त तिमीलाई त म उच्च दर्जामा पो गर्छु त. त्यो नेता जस्तो बेहोरा गर्छस्. यता पनि लापार, उता पनि लुपुर, यता पनि लुपुर. अब दसैँ आउँदैछ भनेर के भइगयो भएको त जागियालै. ल sit down. Hello Google, can Brandy is good for cough and cold? Hello Google, Brandy is good for cough and cold? Yes, it is usually consumed as an after dinner drink. Brandy help in cold and flu because of its strong anti-inflammatory properties which reduce pain in sore throat and also help in cleaning mucus. Its strong alcohol content
antibacterial भन्दैछ is brandy help in cold and flu भन्दैछ because of the strong anti-inflammatory properties भन्दैछ राम्रो कुरा रहेछ नि अन्त can I drink brandy if I have a cough भन्दैछ हैन sleeping slowly it will allow that brandy to soothe your throat and may help to alleviate cough भन्दैछ brandy त राम्रो रहेछ ल अब गुगल ज्यादा भन्छु ल सो फोक्स तपाईहरुले कुरा बुझ्नु भयो होला ब्रान्डी चाहिँ कफ र यो चिसो लागेकोमा चाहिँ हल्का तातो पानीमा हाले हुन्छ कि सुत्ने बेलामा चाहिँ निल्नु पर्ने रहेछ भनेर थुप्रै हेर्नुस् पसिना नकुदिकिने पसिना छम निक्लिसक्यो भनेपछि आई एम नट फिलिङ वेल हैन त्यसले गर्दा चाहिँ अब यस लगभग अझ 7 मिनेट होला पुग्नु पर्ने यस वी आर गोइङ टु दी सोकोलोभ त्यहाँ मात्रै पाउँछ किन दोकान यो एरियामा छैन सबै बिक्सटहरु मात्रै बस्छ यहाँ हो या म चाहिँ अब अलिक सन्चो होइदिउँ भनेको मलाई बिमार भयो भने चाहिँ मन पर्दैन के बिमार भयो भने चाहिँ नि परदेशमा कसले पनि स्याहार्दैन के परदेशमा नि बिमार भयो भने हेर्ने कोही हुँदैन ल गाइस आफै स्याहार्ने हो आफै हेर्ने हो टेक केयर गर्ने हो यस सी यु अगेन र अन द अदर ह्यान्ड आई डोन्ट वान्ट टु सजेस्ट फेरि पनि भन्नु चाहन्छु रक्सी होस् ब्रान्डी होस् तोङ्बा होस् बियर होस् केही पनि खाने राम्रो होइन र दबाईको रूपमा केही पनि लियो भने दबाईको रूपमा चाहिँ राम्रै हो त्यो चाहिँ होइन अन्तखेरि दबाईको रूपमा लियो भने चाहिँ राम्रै नै हो तर बानी चाहिँ नगर्ने हो यो यसले यति साह्रो घुमिसक्यो यो डगी ससी यति साह्रो मसँग घुमिसक्यो कि अब यसले यति बानी बिग्रियो नि अब यसको त हड्डीहरू दिँदैन पेटिग्रीमा बस्ने कुकुर अब यहाँ हड्डी मासु सब म दिन्छु हो बेहोरा देखाइसक्यो यसले मलाई अब म गएको बातमा चाहिँ रुन्छ यो मलाई थाहा छ आई नो भेरी वेल यता आन्टीहरूलाई हेर्दै अङ्कलहरूलाई हेर्दै हाई भन्दै अङ्कल आन्टीलाई बेहोरा सकिसकेको छ कुकुरको खत्तम भइसकेको छ यसको ल बाँकी त्यस्तै हो छिटो गरेर फर्किनु पर्ने छ सियु गाइस तपाईँहरू पनि टेक केयर गर्नुहोस् अलिकति अब भनिसकेँ मैले अघि नै मौसम चेन्ज हुँदैछ ख्याल गर्नुहोस् आफूलाई सियु बाई यस गाइस हामी चाहिँ मेन रोडमा निक्लिसकेको छौँ अब ज्यादा टाढो छैन आज चाहिँ वार कि पार कि त आर कि त पार हुनेवाला नै छ यस आज चाहिँ म काफी दिन भयो क्या एक दिन होइन 2 दिन होइन जाति हुन्छ होला भनेर आममा पसिना छुटाइदिइसक्यो हेर्नुहोस् त्यही हावामा एक्सर्साइज पनि गरेको छैन हो त्यसले त्यही खोजेको नि त्यसले कुनै कति सेकल खोजेको क्या सियु गाइस फेरि भेट्नेछ अब मेन रोडमा निक्ल्यौँ हामी एकछिनमा अब हामी दोकानमा पुग्नेछौँ त्यहाँबाट फेरि फर्किनेछौँ ओके गाइस ल गाइस हामी आइपुग्यौँ अब होइन अब अलिकति चङ्गो हुनुपर्छ ट्राफिकहरू छ यहाँ चाहिँ एरियामा यो एरियामा चाहिँ ट्राफिक अलिक ज्यादा भएको कारणले गर्दा चङ्गो हुनुपर्छ लुक एट दिस गाइस हामी आइपुग्यौँ ल अब हामी आइपुग्यौँ है हामी लगभग आई एम लुकिङ ए ब्रान्डी फर मेडिसिन या कफ कोल्ड It is good for cough and cold, brandy? I don't know about this, maybe. Nice job. Thank you. Where is, no, you don't have? I don't think we have. But there is here Okay, I will ask. Thank you. special shop for alcohol. So guys, this is the wine store. के भन्नुहुन्छ अब यहाँ चाहिँ बियरहरू प्लस वाइनहरू रहेछ बकार्डी सेन्ट जेम्स हेर्नुहोस् यहाँ चाहिँ यस्तो छ फिलहाल चाहिँ हो ब्रान्डी चाहिँ छैन रहेछ अब यहाँ चाहिँ तपाईँको सानो बोतलको छैन रहेछ ठुलो बोतल मात्रै छ भन्दैछ र यो ग्रिस मेड इन ग्रिस रहेछ ग्रिसको छ अरे हो 110 सेकल भन्दैछ अब हेरौँ लेट्स सी यो चाहिँ which one is this? Metaxa? It's a grease, yes, it's called Metaxa. It's Metaxa. So guys, this is Metaxa. 110 shekel. 110 shekel भन्दैछ 110 shekel अरे I'm taking a picture, okay? You don't have any? You can take the picture. Okay. So guys, Ceci, come here. Metaxa, the original Greek sweet. यो रहेछ 110 सेकलको हो र मेड इन ग्रिस
लेट्स सी अब यसले काम गर्यो भने ठिकै छ, गरेन भने अब के गर्नु होइन। सो आई गो विथ दिस, किनभने ढिलो हुन्छ, लानै पर्नेछ हो। सो गाइस म यसकोसँग जाँदैछु। सी यू गाइस, आई एम गोइङ विथ दिस। सो गाइस प्राप्त जानकारीका अनुसार 110 रुपियाँको सेकल, 110 सेकलको चाहिँ चुना लाग्यो हो। इट मिन्स 100 भनेको चाहिँ सिधै 2200 इन्डियाको 10 दुना 20, त्यही 2400 रुपियाँको चुना लाग्यो हो। र म यसको साथमा गएको छु। अब ब्रान्डीले जाति बनाउनु पऱ्यो। आई डोन्ट नो काम गर्छ कि गर्दैन, तर होप फर द बेस्ट गर्छ होला। र अब यहाँ केएसपीमा म एउटा सामान हेर्नु पर्दैछ। यो केएसपी भनेको चाहिँ एउटा स्टोर। सो गाइस जो पनि इजरायलमा हुनुहुन्छ तपाईँहरूलाई म के सजेस्ट गर्छु भने जति पनि फोनहरू र ग्याजेटहरू इलेक्ट्रोनिक आइटमहरू लिनुभयो भने चाहिँ केएसपीबाट लिनुहोस्। यो केएसपी भन्ने चाहिँ केएसपीबाट लिनुहोस्, एकदमै दामी हुन्छ र तपाईँहरूलाई वापस पनि गरिदिन्छ। र अहिले चाहिँ हामी वापस जान गइरहेको छौँ। र इजरायलमा चाहिँ गोरु होस् या गाईको पाँच पाउँछ। 10 नम्बर दिनुहोस् भनेको घाँटीको दिन्छ, 8 नम्बर दिनुहोस् भने फिलाको दिने रहेछ, 17 नम्बर दिनुहोस् भनेको यहाँको दिने रहेछ। पुच्छरको चाहिँ कति नम्बर भेट्ने रहेछ? 18, पछाडिको खुट्टाको 18। ल गाईको पनि 5 भेट्ने रहेछ यस गोरुको चाहिँ। तर गाई गोरु खानु भएन। हम त नन एल्कोहलिक हे याला भा बो। कुकुरले बेहोरा देखाउनु थाल्यो कि अब लाग्नुपर्छ। ल गाइस ओभर टु मच इज एभ्रिथिङ नथिङ। सी यू गाइस। र गाइस 110 को चुना ब्रान्डीमा र यता 300 को चुना ब्याट्री चार्जर किन्नुमा लाग्यो आज हो। यस आम्दानी चारानी खर्च बारानी भएको केही छैन गाइस, केही छैन। आम्दानी बारानी खर्च 15 रुपियाँ भने जस्तो भयो ल। सो आई एम गोइङ ब्याक। यस्तै छ लो, अब चाहिँ आइँदैन ल। यहाँ घरिघरि आइँदैन है, आइँदैन। पैसाको नाश, आज दिनभरि गरेको कामको नाश, पैसा त्यहीँ गयो। केही छैन भाइ, कुछ पाने के लिए कुछ खाना पर्छ। सी यू गाइस, बाई बाई। अन्त अदर चाहिँ यहाँ चाहिँ के हुन्छ भनेदेखि यस कुकुरले बाटोमा हगिदियो हो, सिसा बोकेको हुनुपर्छ गोजीमा। कुकुरको गु चाहिँ यसरी पक्रिनुपर्छ गाइस। कुकुरको गु, तेरो गु हेरिहाल। कुकुरको गु यसरी पक्रिनुपर्छ गाइस हो। कुकुरको गु देख्नुभयो? अब यसलाई चाहिँ सिसा हमेसा हुनुपर्छ, नभए यहाँ चाहिँ फाइन तिर्नुपर्छ, कुनै के गर्नुपर्छ। सियु गाइस, ज्यादै हरकत भयो है, कुकुरको पनि मान्छेको पनि ज्यादा हरकत भयो। कदम कदम बढाए जा, खुशी के गीत गाए जा, ये जिंदगी है कामों की, तू कामों पे लुटाए जा। कदम कदम बढाए जा, खुशी के। आज यसले बेहोरा देखाउँदैछ है, आज बेहोरा देखाउँदैछ है। जेबी तामाङले यस्तो बेहोरा देखाउँदैछ है। कदम कदम बढ़ाए जा, खुशी के गीत गाए जा, ये जिंदगी है कामों की, तू कामों पे लुटाए जा। तू शेरू हिंदू आज के मने से तू कभी न डर। कति बेला पड्काउ भइसक्छ। सी यू गाइस। बिफोर गोइङ टु इट टुडेज ब्लग, आजको ब्लग सक्नुभन्दा अगाडि तपाईँलाई गामा पेलवानको बारेमा बताउँछु। गामा पेलवान चाहिँ एकदमै भयङ्कर अब बडी बिल्डर हुन्छ होइन। त्यो चाहिँ बुढो चाहिँ अब जाँदै गयो भने नुब्रा भ्याली लद्दाख चढ्दै गयो भने चाहिँ चिसोमा जाडोमा भेस्टमा मात्रै हुन्छ होइन। सुनिँदैन हो आन्टी अङ्कलहरूलाई। सेफ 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 सेफ। र लद्दाख भ्याली जाँदै गयो भने चाहिँ नाङ्गै हो, भेस्टमा मात्रै यस बडी हेर्न केटा हो बडी हेर भन्दै गरेको हुन्छ होइन। गामाले चाहिँ लद्दाख भ्याली जाँदै गयो भने चिसो जति जति चढ्दै गयो हाई एल्टिट्युड चिसो हुँदै गरेको हुन्छ। गामा पेलवानले चाहिँ यस हेर मेरो बडी जति जति हाई एल्टिट्युड चढ्दै गयो त्यसलाई खोकी लाग्दै जान्छ, त्यसलाई बिमारले भेट्दै जान्छ, चाप्दै जान्छ। र अन्तखेरि माथि लद्दाखमा माथि पुगेपछि चाहिँ त्यसलाई त टिभी लाग्छ। टिभी लागेपछि त्यो त सेल्टिन्छ, जाडोले खोकीले मर्छ। र त्यसलाई चाहिँ के भन्छ त्यहाँबाट चाहिँ त्यसलाई एउटा कहावत छ क्या, लद्दाख भ्याली जान्छ डोन्ट बी गामा इन द ल्यान्ड अफ लामा भनेर हरेक ढुङ्गामा लेखेको छ। गामा चाहिँ नबनिनु अरे क्या, लामाहरूको ठाउँ, लामाहरूको अभियसली चिसो हुन्छ ठाउँ। लद्दाख भ्याली नुब्रा भ्याली चिसो जग्गाहरू हो। अन्त डोन्ट बी गामा इन द ल्यान्ड अफ लामा भनेर चाहिँ त्यो एउटा कहावत छ क्या। र आज मैले के किनेँ भन्दाखेरि यो बनेको रहेछ ग्रिसमा, ग्रिसमै बनेको भनौँ न। 110 सेकलको मेटाक्सा भन्ने रहेछ। 1888 मा बनेको। र यो चाहिँ एकदमै दामी ब्रान्डी अरे भन्छ। अब यसको चाहिँ तपाईँलाई मैले खाएर पिएर अपडेट चाहिँ नेक्स्ट भ्लगमा दिनेछु। त्यति दिनसम्म इन्तजार गर्नुहोस् होला। बिमारी भए पनि म दुःख सुखमा भ्लग बनाइरहेको छु। तपाईँको प्यारो भाइ दाजु। र यस्तै छ जिन्दगी इजरायलमा।
घर परिवारलाई याद आउँदो रहेछ बिमार भयो भने खोक्दैछु ब्रान्डी इज गुड फर कफ एन्ड द कोल्ड भनेर आजको टाइटल देखिसक्नु भएको छ होला र यो डेली युज नगर्नुहोस् ड्रिङ्किङ अफ एल्कोहल इज injurious to health भनेर म भन्न चाहन्छु I don't want to suggest anyone to drink alcohol every day but sometimes it's medicine बस guys तू पिए तो गंगा जल है ये मैं पीऊँ तो है ये शराब पानी जैसे है हमारा खून और तुम्हारा खून है गुलाब मुझको पीना है पीने दो मुझको जीना है जीने दो मैं बीमार हूँ खोखता हूँ अपने ही पैसे में जीने दो मुझको पीना है पीने दो र यो ब्लग हेर्ने सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई शुभचिन्तकहरूलाई मैले दबाईको लागि थुप्रैलाई भोइस मेसेजहरू पठाएको थिएँ कसैले छैन भन्यो कसैले रिप्लाई दिएन उनीहरूलाई म भन्न चाहन्छु भयो ल मलाई चाहिएन अब दबाई मैले दबाई लिएर आएको छु हो अब तपाईँहरूले खानुहोस् त्यो दबाई छ भने पनि मैले गल्ती गरेँ तपाईँलाई सोधेर र ठिकै छु म जहाँ छु जसो गरेर पनि जिन्दगी बिताइरहेको छु भन्दै आजको ब्लग अन्त गर्नु गएको छु सलाम